नमस्ते। आज एउटा नेपालकै सन्दर्भ। अहिले नेपाल यो पछिल्लो कालमा यो दलाल कित्ता बीचको ध्रुवीकरण, झगडा, टोकाटोक, काटाकाट, मारामारको एउटा श्रृङ्खलाबाट गुज्रिरहेको छ। मैले पहिलेदेखि के भन्दै आएको छु भन्छ भने यो प्रयोग साम्राज्यवादीहरूले यो प्रयोग अलिकति पहिलेदेखि गरे हुन्। त्यो यसका निम्ति कि उनीहरूलाई यो सबै दलको नाममा जो दलालहरूको झुण्ड छ नि, अब यिनी सबैलाई एकै ठाउँमा राखेर काम गर्न असजिलो भयो। किन त्यहाँभित्र हरेक खालका तत्त्वहरू छन् हैन। कोही अपवादमा राम्रा पनि छन्, नेपालको हित सोच्ने। अब कोही चाहिँ इन्डियनका छन्, कोही अमेरिकनका छन्, इन्डियाभित्र कोही चाहिँ रका छन्, कोही आरएसएसका छन्, अथवा चाहिँ कोही युरोपियन छन्, युरोपियनभित्र कोही जर्मनका छन्, कोही फ्रान्सका छन्, कोही नर्वेका आदि इत्यादि। अब यो यसले के हुन्छ भने जस्तो कसैको एउटा डिजाइनलाई सर्लक्क एउटै बाटोमा सोचेको बाटोमा लग्न गाह्रो भयो। त्यसकारणले गर्दाखेरि एउटा प्रयोग परिदेखि के हुँदै आयो, विशेष गरेर संविधान जारी भएपछि यो दलाल कित्ताहरूलाई फुटाएर अथवा जुटाएर हुन्छ भने जुटाएर, हुँदैन भने फुटाएर आफ्नो काम गर्ने एउटा नयाँ खालको समीकरण खोज्ने यो प्रयास चाहिँ 2-4 वर्ष अगाडिकै प्रयास हो, जो हामीले ओली र पुष्पकमलको मिलनको रूपमा देख्यौँ पहिलोपटक हैन। देख्यौँ त्योभन्दा अगाडि चाहिँ तपाईँको मधेसवादीको नाममा जोड्डे, कहिले फोड्डे हैन। अनि चाहिँ पुष्पकमल र चाहिँ केपी ओली पनि फुट्टे। त्यो मात्र हैन, माधव नेपाल र ओली पनि फुट्टे। मैले भनेको थिएँ अब अन्तिम पालो काङ्ग्रेसको हो र धेरै मान्छेले पत्याएनन्। त्यो बेला मैले 2 वर्ष अगाडि भनेको थिएँ अब पालो काङ्ग्रेसको, काङ्ग्रेस प्रयोगशालाको चाहिँ अब केन्द्र बन्छ र काङ्ग्रेस चाहिँ फुटाइन्छ हैन। किन काङ्ग्रेसभित्र जो जिगज्याग भनेको जस्तो अमेरिकाको पेशेवर चाहिँ त्यो कर्मचारी छ, कोही रको पेशेवर कर्मचारी छ, कोही के छ, कोही कताको छ। अनि कुनै एउटा विदेशीले चाहेको काम त्यहाँभित्र चाहिँ सहमति पनि नहुने, काम पनि नहुने काङ्ग्रेसलाई प्रयोगशाला बनाए। र अहिले हामी जो सुन्दैछौँ नि, अहिले जस्तो देउबा गुट र गगन गुटका बीचको मारामार, काटाकाट। 5 गतेको समाचार पढ्दा के देख्यो हुन्छ भने यो गगनको एउटा प्रतिक्रिया छ। अब काङ्ग्रेसलाई ट्र्याकमा ल्याउनुको निम्ति निर्णायक कदम चाल्नुपर्ने आवश्यकता छ, अथवा उनी फुटसम्मको चाहिँ कुरा गरिरहेका छन्। र एउटा डिजाइन थियो, लामो डिजाइन थियो। र अहिले अनपेक्षित रूपमा फेरि अर्को तस्बिर के देखिन्छ भन्छ भने अहिले शेरबहादुर देउबा र आर्जु देउबा जो चाहिँ तपाईँको अमेरिकनको निम्ति नै काम गर्दै आएको थिए, त्यही रूपमा दुनियाँले चिनेको छ उनीहरूलाई। पछिल्लो कालमा चाहिँ यो गगनहरूलाई अमेरिकनहरूले उठाउनु खोजेपछि उनीहरू इन्डियनको शरणमा गए र प्राप्त सूचनाअनुसार यथार्थै सूचनाहरू हुन्, शेखर कोइरालाको गुट र देउबा गुटलाई जोडेर इन्डियनहरूले एउटा शक्ति बनाउने, काङ्ग्रेसतिर एउटा शक्ति बनाउने दिशातिर अगाडि बढिरहेका छन्। अब यही बिचमा अब कोही चाहिँ फुट्ने, कसैलाई फुटाइने र कोही चाहिँ ध्रुवीकृत हुने यो प्रक्रिया फेरि एउटा चाहिँ अभियानको रूपमा सुरु भएको छ। जस्तो केपी ओलीसँग वामदेव गौतम जाने एउटा समाचार। दोस्रो चाहिँ पुष्पकमल, माधव नेपाल, उपेन्द्र यादव र नेत्रविक्रम चन्दहरू मिलेर समाजवादी मोर्चा बनाउने, त्यसलाई बिस्तारै पार्टी बनाउने दोस्रो। तेस्रो चाहिँ तपाईँको शेखर र चाहिँ तपाईँको शेरबहादुरको गुट चाहिँ एक ठाउँमा उभिने, अथवा यस्ता अरू पनि समाचार आइरहेछन्। जस्तो अब अरू छन् क्षेत्रीय जो शक्तिहरू उठाएको छन् उनीहरूले, कोही चाहिँ यता कोही उता हुँदैछन्। जस्तो चाहिँ नागरिक उन्मुक्ति पार्टीको त्यस्तै सङ्केत आएको छ। पहिले भएको चाहिँ तपाईँको मोर्चाबाट बाहिरिएर विपरीत दिशातिर जाने खालको आएको छ। माने ठुलो उतार चढाव र उथलपुथल हुँदैछ दलाल कित्ताभित्र। मैले आज चर्चा गर्न खोजेको जस्तो एउटा प्रसङ्ग उठाएर यो समाजवादी मोर्चाको नाममा पुष्पकमलको ग्याङ, नेत्रविक्रमको ग्याङ, माधव नेपालको ग्याङ र उपेन्द्र यादवको ग्याङ किन एक ठाउँमा आउन कोसिस गर्यो, एक ठाउँमा आयो। त्यसमा चाहिँ बाबुरामले यो प्रस्ताव फेरि बाबुरामकै थियो हैन, उनी त्यहाँभित्र किन समेटिएनन् आदि इत्यादि। र यसलाई सन्दर्भ बनाएर देशको समग्र सबैतिर जो चाहिँ तलमाथि भइरहेछ अलिकति। अब अहिलेको परिस्थिति के हो भन्छ भने हामीले हुन्छ, मैले बारम्बार विश्वको भूराजनीतिको कुरा गर्छु ताकि नेपाल बुझ्न सजिलो होस्। यसकारणले मेरो मान्यता सधैँभरि के छ भन्छ भने नेपालको भूराजनीति अन्तर्राष्ट्रिय जो राजनीतिक रणनीति हो त्यसको एउटा कडी हो। नेपाललाई छुट्टै बुझ्नै हुँदैन। त्यसकारणले नेपालको चाहिँ तपाईँको राजनीतिक यो दलाल कित्ता कतातिर जाँदैछ भन्ने कुरालाई अलि ठीक ढङ्गले अनुमान गर्नुको निम्ति विश्व भूराजनीतिमा आउने उथलपुथललाई हामीले हेर्नै पर्छ।
र अहिले जो देखिरहेको छु नि एउटा सङ्कट मैले भन्छु नि, जस्तो यो पछिल्लो कालमा नेपालमा पनि तपाईँ हामीले सबैले देखिरहेका छौँ, यो दलाल किता साह्रै ठुलो सङ्कटमा बाटो गुजिरहेछ। जस्तो आपसी द्वन्द्व एउटा, काटाकाट मारामार होइन, जस्तो गठबन्धनका नाममा, जस्तो एमाले गठबन्धन अथवा अहिले चाहिँ सरकारी गठबन्धन एउटा भयो, एउटा गठबन्धनका नाममा, अर्कोतिर पार्टीभित्र प्रवृत्तिका नाममा, जस्तो मैले काङ्ग्रेसको कुरा गरेँ होइन, शेरबहादुर र चाहिँ तपाईँको गगन थापाको बिचमा काटमार होइन। अब त्यही चिज चाहिँ माधव नेपालभित्र आइसकेको छ। जस्तो बजेटलाई लिएर, बजेट माधव नेपालले एक्लै पारित गर्छन् भने गरून्, हामी चाहिँ गर्दैनौँ। केही मान्छेले खुलेआम भनिसके यस्तो बजेट हामी पारित गर्दैनौँ, माधव नेपाल एकजनाले गरेर हुन्छ भने गर। माने अब अभिव्यक्ति त यसरी आउँछन् कुनै चिजमा विमतिवाह जस्तो गरेर, तर यसभित्रको वास्तविक कारण के हुन्छ भने अन्तर्राष्ट्रिय भू राजनीतिले त्यहाँभित्र असर गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। अब यो सङ्कट एउटा सङ्कट हो। जस्तो अहिले जो समाजवादी मोर्चा बनाए, हामीले पहिलो कुरो बुझ्ने, मैले यहाँहरूलाई भन्न खोजेको अस्तित्व रक्षाको जो सङ्कट आयो नि, त्यो सङ्कटलाई कसरी टार्ने भन्ने कुरा यहाँ जोडिएको छ होइन। एउटा अस्तित्व रक्षाको सङ्कट। अब अस्तित्व जोगाउनुको निम्ति के गर्नु पर्यो? सत्तामा त हुनु पर्यो। किन यो राजनीति भने त उही लुटेरै चाहिँ अस्तित्व जोगाउने हो। सत्तामा जाने, देश लुट्ने, विदेशको काम गर्ने। एउटा बाटो विदेशको काम गर्ने आशीर्वाद लिने र अब देश लुट्ने चाहिँ धनी बन्ने, पुस्तासम्मलाई चाहिँ धन सम्पत्ति जोडिदिने। अब त्यसको निम्ति अस्तित्व सुनिश्चितताको ग्यारेन्टी हुनु पर्यो। त्यो अस्तित्वको सङ्कट यदि भयानक छ, अब यो कहाँबाट देखिन्छ भन्छ भने, जस्तो यो समाजवादी मोर्चा, मैले वामदेव समग्रलाई लिएको छु है, मैले समाजवादी मोर्चा होइन, तर अलि राम्रो बुझिने पछिल्लो उदाहरण यो समाजवादी मोर्चा भावनाले मैले त्यसको नाम लिइरहेको छु। अब यहाँ को छन्? पुष्पकमल दाहाल नम्बर 1। पुष्पकमल दाहाललाई लाल गद्दार, आत्मसमर्पणवादी, धोकेबाज, क्रान्ति विरोधी भन्दै, अझ त्यो मात्र होइन, मोहन वैद्यलाई पनि यही आरोप लगाउँदै अब हामी त बन्दुक उठाइहाल्छौँ, हामी नौलो जनवाद ल्याइहाल्छौँ, हामी मजदुर किसानको सत्ता ल्याइहाल्छौँ भनेर फुटेका नेत्र विक्रमचन्द्रहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने शर्तमा, त्यो मोर्चाको अवधारणा संस्थागत गर्ने शर्तमा मोर्चामा सामेल भएका छन्। अब माधव नेपालको कुरै छोडिदिउँ, उपेन्द्रको कुरै छोडिदिउँ। अब यहाँबाट बाबुराम गए, जस्तो प्रस्ताव बाबुरामको, फेरि हामी यहाँ बुझौँ अलिकति। समाजवादी मोर्चा बनाउने सुरुमा प्रस्तावक चाहिँ बाबुराम, तर चाहिँ उनी त्यहाँ अटेनन्। कारण के भने अहिले चाहिँ जस्तो यहाँ नेपालभित्र हुने जो उतार चढाव छ नि, उथलपुथल, अब यो भित्र जो समीकरण बन्छन् नयाँ, चाहे ती पार्टीभित्रका समीकरण हुन्, चाहे पार्टीहरूका बिचका समीकरण हुन्, त्यहाँभित्र सबै विदेशी शक्ति केन्द्रले जसलाई लगानी गरेर पालिरहेको छ त्यसको भूमिका चाहन्छ। नीति निर्माण गर्ने ठाउँमा अथवा पहुँच पकड भएको ठाउँमा आफ्नो भूमिका चाहन्छ। त्यो भूमिका कसैले पाउने र कसैले नपाउने भइरहेछ। जस्तो बाबुरामले समाजवादी मोर्चाको प्रस्ताव राखे होइन, अब शक्तिको हिसाबले त उनी सबभन्दा कमजोर छन्। अब त्यो मोर्चाभित्र मुख्य ठाउँहरू त कसले लग्ने भयो? पुष्पकमल दाहाल, उपेन्द्र यादव र चाहिँ तपाईँको माधव नेपालले लग्ने भए। बाबुरामको त्यो भूमिका नरहने, सर्वेसर्वा भालेको भूमिका नरहने भएपछि उनी त्यहाँ बसेनन् र उनले पहिलेदेखि दुईतिर कुरा गर्दै थिए। एउटा उनीको घन्टीसँग पनि कुरो भइरहेछ, गगनसँग मिलेर होइन, घन्टीसहितको एउटा पार्टी बनाउने उनको पहिलेदेखि छलफल भइरहेछ। उनी त्यो छलफलमा पनि छन्, उनी समाजवादीको छलफलमा पनि थिए। जानी कता हो त भन्छ भने, जस्तो यो बजारको माल अर्काले चाहिँ तपाईँको किनेको मालको कस्तो हुन्छ भने जतातिर भने जस्तो पोजिसन पाइन्छ, जानी त्यतै हो। किन यिनीसँग विचार हुँदैन, सिद्धान्त हुँदैन, नीति हुँदैन, देश भन्ने मतलब हुँदैन, समाज भन्ने मतलब हुँदैन, माको पनि हुँदैन। उनी चाहिँ प्रयोग भएका प्यादा भएको हुनाले होइन, अब त्यसले रोल जतामा आउँछ त्यतै जाने हो। अरू त के छ यिनको? पावरमा जाने, मालिकको काम गर्ने हो। त्यसैले गर्दाखेरि सिद्धान्तको कुरो भएन, विचार नीतिको कुरा केही पनि भएन। बाबुरामको दुईतिर। अब बाबुरामको एउटा अहिले पीडा के हो भन्छ भने, उनको धेरै आक्रोश देख्दैछु मैले मिडियामा। योभन्दा अगाडि पनि माओवादीलाई थुक्दै, पुष्पकमललाई थुक्दै, त्यो माओवाद काम नलाग्ने जात भयो भन्दै, मार्क्सवाद पनि चाहिँ पुरानो भइसक्यो, यो वाहियात कुरा हो भन्दै, नयाँ शक्तिको चाहिँ नौटङ्की देखाउँदै, कहिले महन्त ठाकुर र कहिले उपेन्द्रको चाहिँ गुडमा पस्दै, बास बस्दै, फेरि उनी पुष्पकमलको टाङमुनि आएका थिए। त्यो विदेशीले किन पठाएको थियो भन्छ भने, बाबुरामलाई राष्ट्रपति बनाउने शर्तमा।
पुष्पकमलले सरकारको मामिला हेर्ने बाबुरामलाई राष्ट्रपति बनाउने अथवा राष्ट्रपति भए राष्ट्रपति बाबुरामलाई अब त्यो अन्तर्गत फेरि त्यही थुकेको प्रचण्ड कहाँ पठाए तर राष्ट्रपति भएनन् धेरै माथापछि भयो नभइसकेपछि उनी चाहिँ झन् बिजोग भयो घरकर्नुघाटको भए अनि त्यसपछि समाजवादी मोर्चा बनाएर आफै प्रस्तावक भानामा भाले बन्ने सोच थियो त्यहाँ पनि उनले भूमिका पाएनन् अब घन्टीमा उनको ठाउँ हुन्छ कि हुन्न मलाई थाहा छैन यो उतार चढावबाट गुजिरहेछन् माने यो यिनको चाहे एमालेको काङ्ग्रेसको वा यिनको समाजवादीको नाममा अब अरू पनि जोड्दैन यस्तै गरी है अरू पनि त्यो प्रक्रिया सुरु हुन्छ यो खेल के हुन्छ भने पहिलो कुरो अस्तित्व रक्षा यिनको मालिक विश्वको चाहिँ तपाईको भूराजनीतिक ध्रुवीकरणमा जसरी कमजोर हुँदै गयो हैन एकदमै कमजोर हुँदै गयो र विश्वको जो कमान थियो नि उसको हातमा त्यो उसको हातबाट गयो अब निर्णायक रूपमा भूमिका खेल्ने सामर्थ्य उसमा रहेन त्यसको असर परिरहेको छ नेपालमा त्यसकारणले उसको अस्तित्वमाथि जुन सङ्कट आयो नि साम्राज्यवादीको त्यसले उसको दलालमाथि पनि एउटा अस्तित्वको सङ्कट आयो हैन अब परिस्थिति यस्तो छ हैन भोलि चाहिँ जस्तो उनको नजरमा त सिनो र सेन कित्ता चाहिँ उसको दुश्मन कित्ता भयो त्यसको प्रभाव बढ्छ कि हैन जनमत चाहिँ नेपाली जनमत यस्तो चाहिँ तपाईको इनप्रति घृणा गर्ने भयो त्यो भोलि खनिन्छ कि त्यसले सिध्याइदिन्छ कि हैन धेरै समस्या छन् त्यसकारणले अस्तित्व रक्षाको निम्ति यिनी सबैलाई एक ठाउँमा आउनै पर्ने भएको छ बिजनेसको निम्ति हैन जस्तो उनले भनेका छन् नि उनले के जस्तो समाजवादी मोर्चा किन बनाउन थाले त्यसका पछाडि कुनै सिद्धान्तको कुरो त मैले भने त्यो त हुँदैन भए के पेश गर्ने उनीहरूले हैन सिद्धान्तको देशको समाजको केही पनि छैन उनले त्यहाँ एउटा कुरो के छ भन्छ भने हामी यस्तो शक्ति बन्न खोजिरहेका छौं जसको अभावमा भोलि काङ्ग्रेस अथवा एमालेले सरकार बनाउन नसकुन् हामी निर्णायक भएर बस्ने जस्तो यिनीहरू मिले भने तीनटाको संख्या 54 पुग्दो रहेछ 54 पुगिसकेपछि अब काङ्ग्रेसले सरकार बनाउन चाह्यो भने यिनलाई बनाउनु पर्यो एमाले चाह्यो भने पनि यिनलाई बोलाउनु पर्यो त्यसो भएपछि सत्ता त यिनको हातमा रहिराख्ने भयो बरु चाहिँ एमाले वा काङ्ग्रेस मध्ये एउटाको अनिश्चित हुने भयो यिनको त सधैँ निश्चित हुने भयो निर्णायक भएर बसेपछि पनि जता गए पनि खान पाउने भए हो त्यो पोजिसन बनाउनुको निम्ति हामी मोर्चा बनाउनु पर्ने भयो यिनको कुरो त्यति सतर्क त्यसकारणले यिनको यो मोर्चामा हैन जो समाजवाद भनेका छन् नि यसमा देश शब्द पनि छैन समाज पनि छैन यहाँको मान्छेको समस्याको कुरा पनि छैन पीडा पनि छैन बेरोजगारी पनि छैन केही पनि छैन उनको एउटै कुरा छ हामीलाई सत्ता राजनीतिमा कसैले चाहिँ किनारा लगाउन नसक्ने शक्तिको रूपमा स्थापित हुने नत्र हामी कमजोर हुन्छौं अब एक्लै त नपर्न सक्ने भए अब यो ढङ्गको ध्रुवीकरण भइरहेको छ हैन तर यो बाहिर यिनले भन्ने कुरा अब भित्र के हो भन्छ भने यिनीहरूको मालिकले अथवा यिनलाई चाहिँ खुवाएको प्याएको र यहाँसम्म ल्याएको शक्तिले जुन एजेन्डाहरू यिनको हातमा थमाएको थियो तिनी एजेन्डाहरू यिनबाट जोगाउनु पर्ने उसलाई बाध्यता पनि छ उसलाई बाध्यता छ हैन त्यो एजेन्डा भने के हो भन्छ भने जस्तो चाहिँ तपाईको यिनी छुट्टै यिनको मात्रै किन भन्यो त हामी यहाँ जाउँ अलिकति जस्तो मैले काङ्ग्रेस र एमालेलाई अलिकति फरक यिनले जो मोर्चा बनाउँदाखेरि जुन अनुहारका मान्छे आए नि यिनीहरूभन्दा काङ्ग्रेस एमाले अधिक फरक के हो किन फरक बाहिर देखिए भन्दाखेरि जस्तो 12 बुँदे माओवादी युद्ध हुँदै 12 बुँदे समझदारीसम्म आइपुग्दा जस्तो उपेन्द्र यादव मिसनको मान्छे हो हैन मधेसीको नाममा एउटा दुर्भावना साम्प्रदायिकता फैलाउन निकै प्रयोग भएको मान्छे हो र मलाई लाग्छ सबभन्दा बढी प्रयोग भएको मान्छे हो 32 सालपछि अब पुष्पकमल बाबुराम अब 52 सालदेखि उनकै मिसनमा उनकै घरमा बसेका मान्छे परे अब माधव नेपाल 12 बुँदे समझदारी गर्दाखेरि एमालेको आधिकारिक व्यक्ति माधव नेपाल हुन् उनले हस्ताक्षर गरे हो अब अरूको के हो भन्छ भने जस्तो केपी ओली यो सबै प्रक्रियामा सामेल छैनन् हैन 12 बुँदेदेखि यताको प्रक्रियामा सामेल छैनन् उनी पहुँचमा थिएनन् माधव नेपालको हालिमुहाली थियो अब काङ्ग्रेसको पनि के हो भन्छ भने सहभागी गिरिजा हो र गिरिजाको वरिपरि राखेर इन्डियनहरूले प्रत्यक्ष रूपमा त्यो प्रक्रियामा सामेल गरेको कृष्ण सिरोला अमरेश कुमार हो शेरबहादुर होइन त्यसैले अहिले यो समाजवादी मोर्चा कस्तो देखिन्छ भन्छ भने 2052 सालदेखि ठ्याक्कै विदेशी मिसनमा लागि परेर आएका मान्छेहरूको मात्रै एउटा चाहिँ तपाईको एलायन्स बनाउन खोजेको देखिदैछ हैन हुन त सबै त्यही कित्ताका हुन् मैले अरू होइनन् विरोधी हुन् भन्न खोजेको होइन तर अरू लोभले लालचले अथवा पछाडी चाहिँ खापेर जोडेर ल्याइएका मान्छे परे
जस्तो केपी ओली के हुन्छ भने प्रधानमन्त्री मन्त्री सांसद खान पाएपछि जिन्दाबाद भन्ने मान्छे हो, उहाँ आफू सामेल भएको होइन यो प्रक्रियामा। तर यिनी कस्तो पऱ्यो भन्छ भने ठ्याक्कै मिसनमा सुरुदेखि आएका मान्छे पऱ्यो यिनीहरू होइन। जस्तो उपेन्द्र यादव अथवा चाहिँ पुष्पकमल बाबुराम अथवा चाहिँ तपाईँको माधव नेपाल यो प्रक्रियामा आए त बाबुराम यहाँ आउटेनन्। त्यसको कारण के देख्छु भन्छ भने पावर सेयरिङको समस्या हो। त्यो पावर सेयरिङ भने के हुन्छ भने जस्तो समाजवादी मोर्चा बनाएपछि त्यो त बाबुरामले त्यो मोर्चालाई चलाउन सक्ने मियो गरी बस्नु पर्यो ताकि उसको मालिकको काम होस्। अब त्यो मियोको रूपमा अथवा चाहिँ निर्णायक भूमिका खेल्ने ठाउँ नै त्यहाँ हुँदैन भने त्यहाँ गरी के काम होइन। त्यही मियो बनाउनुको निम्ति उनलाई माओवादीबाट निकालिया हो होइन, चलेन, तिनको न्याय शक्ति चलेन। अब त्यही गर्नको निम्ति कहिले उपेन्द्र र कहिले महन्त कहाँ पठाओ, भएन होइन। अनि त्यहाँबाट सबैबाट निस्केर एउटा पार्टी खोल्न लगाओ, भएन। अब त्यही मिसनमा सबभन्दा माथि हात परोस् जस्तो राष्ट्रपति बनाउन सकियोस् भनेर फेरि पुष्पकमल कहाँ पठाओ, त्यो पनि भएन। अब अहिले समाजवादीमा छलफल हुँदाखेरि जस्तो पुष्पकमल पहिलो भाले भयो होलान्, अब माधव नेपाल दोस्रो वरिष्ठ हुँ त भन्ने भए। अब उपेन्द्रको शक्ति छ, बाबुरामभन्दा मुनि किन बस्ने, त्यो पनि अस्ति भर्खरै फुटेको मान्छे, भर्खरै फुटेको। उपेन्द्रसँग त पार्टी छ, बाबुरामसँग त केही पनि छैन। अब तेस्रो वरियता पनि अथवा वरियता भनेको त्यो अनुसारको भूमिका पनि हुन्छ त्यहाँ, त्यो पनि नपाइसकेपछि बाबुरामको त्यहाँ काम भएन। बाबुराम त्यहाँबाट किनारा लागेको कारण त्यति बुझ्छु मैले, अरू केही पनि होइन। र त्यो पाएको भए उनी एकदम नाच्दै बस्थे, ठुलो बखान गर्दै समाजवादी मोर्चा भन्दै उनी बस्थे। अहिले श्राप्दैछन्। अब उनको कोसिस चाहिँ मैले पनि डबल डिलर हुन्, दुईतिर कुराकानी भइरहेको थियो। उनीहरू चाहिँ घन्टी सन्टीतिर हालेर बाबुरामलाई त्यहाँबाट भूमिका खोज्ने कोसिस भइरहेको छ र उनले अहिले आन्तरिक रूपमा त्यहाँ छलफल चलाइरहेछन्, अलि पहिलेदेखि चलाइरहेछन्। त्यो हुन्छ हुन्न मलाई थाहा छैन। अब त्यहाँ पनि बिचकेले मान्छे होलान् होइन, त्यहाँ पनि हरेक खालका मान्छे छन्, राम्रा छन्, नराम्रा छन्, अमेरिकन छन्, देशभक्त छन्, इन्डियन छन्, युरोपियन छन्, सारा छन् होइन। अब त्यो झन् चाहिँ एउटा खिचडी हो त्यहाँ होइन, खिचडी हो। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि बाबुरामको सेटलमेन्ट ठिक ढङ्गले हुन्छ भन्ने मलाई लाग्छ। र त्यस कारणले यो ध्रुवीकरण छ नि। यद्यपि अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा यो सपना देख्नेहरूको सपना त्यत्तिकै तुहिन्छ जस्तो लाग्छ मलाई। किन संसार धेरै चाहिँ पेचिलो भइसक्यो, धेरै उथलपुथल भइसक्यो, निर्णायक चाहिँ फेजमा दुनियाँ अगाडि बढिसक्यो। अब यहाँको विदेशीहरूको ध्रुवीकरण हेर्दाखेरि यसले लम्बे तान समय लिने जस्तो देख्छु होइन। जस्तो बाबुराम टाइपका मान्छेहरूलाई त्यो विदेशीले कतिखेर थ्याग्र्याउला, कहाँ लगेर थ्याग्र्याउला र एउटा पोलिटिकल फोर्स बनाउला, उनको वरिपरि को जम्मा गरिदेला, अनि उहिले कहिले शक्तिको रूपमा आउने र कहिले चाहिँ राष्ट्रिय राजनीतिमा सत्ताको राजनीतिमा निर्णायक भूमिका खेल्ने। अब यो कल्पना गर्दा गर्दै उनीहरू आफै डुब्ने स्थिति छ, यिनको मालिक आफै डुबेर जाने स्थिति छ। तर पनि एउटा जो अहिले प्रयास भएको छ, मैले एउटै भन्न खोजेको जस्तो एउटा हास्यास्पद, सायद यिनीहरू त त्यो प्रयोग भएका हुन्छन्, खाएका हुन्छन्, यसको लास श्रम सबै गइसकेका हुन्छ होइन। हाँस्छन्, अझ उसलाई खुसी लाग्दो होला मलाई लाग्छ। यो दलाल कमारा कमारी कमारो प्रवृत्ति भनेको बेइज्जतीमा गर्व गर्ने र अपमानमा चाहिँ मुस्कुराउने एउटा प्रवृत्ति हुन्छ, किन्तु नीति बनिसकेका हुन्छ होइन। मान्छे कस्ता छन् भन्छ भने त्यो मैले नेत्रविद चन्दुको अनुहार हेर्छु अहिले, अरूका कुरा छोडिदेऊ, अरू त यो प्रक्रियामा लामोदेखि आएका होइन। उनीहरू कुन नैतिकताले कसरी मुख देखाउन सक्छन् भन्छ भने, किन सक्छन् त भन्छ भने उनीहरू कार्ड थिए कसैले प्रयोग गरेका, अर्को कोणबाट कहिले यिनलाई प्रयोग गर्नुपर्ने अवस्था आउँछ कि भनेर एउटा लौरोको रूपमा त्यहाँबाट छुट्याएर उनले तयार पारेका थिए। त्यो लौरोले काम गरेन, त्यस्तो परिस्थिति पनि बनेन। जस्तो यो कस्तो हुन्छ भने विप्लवको पार्टी पूर्व कस्तो हुन्छ भने उही 52 पछि माओवादीलाई युद्धमा पठायो नि त विदेशीले भने, एउटा माओवादी नामको एउटा हतियार त भयो नि उसको हातमा होइन। यहाँ सत्ता बार्गेनिङ गर्ने, जस्तो राजाहरूलाई तर्साउने अथवा अरूसँग बार्गेनिङ गर्ने एउटा हतियार त भयो माओवादी। अब यो माने कथित शान्ति प्रक्रियामा आइसकेपछि हो भोलि परिस्थिति बिग्रेला, अर्को बन्ला, नयाँ परिस्थिति जन्मेला। त्यो बेला आफ्नो अनुकूल चाहिँ परिस्थिति भएन, परिस्थिति प्रतिकूल हुँदै गयो भने अर्को चाहिँ फेरि तर्साउने डन्डा त चाहियो। त्यो डन्डाको रूपमा चाहिँ तपाईँको यिनले नेतृत्व चन्द्रलाई एउटा ग्याङ बनाउनु खोजेको केही पनि होइन, तर त्यो चलेन। जस्तो भोलि यिनी दलले मानेनन् अथवा चाहिँ यो समीकरण भत्कियो अथवा चाहिँ भन्नुहोस् न इन्डियनको चाहिँ सोचाइमा चिनियाहरू हाबी भए, अमेरिकन खरको सोचाइमा रुसी र चिनियाहरू हाबी भए इत्यादि। त्यो परिस्थितिमा फेरि चाहिँ 52 सालपछि त्यो हतियार तरबार उठा जस्तै गरेर त उठाउनु पर्यो होइन। 2-4 जना मान्छे मराउनु पर्यो, दुई चारवटा कुकर चाहिँ त बम हालेर पठाउनु पर्यो
अनि त्यसपछि के भन्न सकिन्छ ल फेरि अशान्ति हुन थाल्यो है, अब खतरनाक स्थिति आउँदैछ, नेपाल डामाडोल हुन्छ, उनलाई मिलाइहाल, वार्तामा ल्याइहाल भन्ने। अनि उनीबाट चाहिँ शर्त राख्न लगाउने, वार्ता के म त हैन। अब त्यो शर्त चाहिँ ल्याएर यहाँ बार्गेनिङ गर्ने एउटा टुल्सको रूपमा यस्ता ग्याङहरू जन्माइन्छन् हैन। धेरै भएको छ नेपालमा, यस्तो धेरै प्रयोग भएको छ, जस्तो कथित कम्युनिस्ट विरुद्धमा पनि भएको छ, कथित गैर कम्युनिस्ट विरुद्धमा पनि भएको छ। अहिले समग्रमा यही हो, जो ध्रुवीकरण समाजवादी मोर्चा नामको जो एउटा पाखण्डीहरूको ग्याङ हैन, विदेशीको जो ग्याङ देखिँदैछ, त्यो ग्याङलाई उनले सफलता भन्लान् उनको भाषामा। मेरो भाषामा मैले हेर्दैछु उनीमाथि आएको सङ्कटको नतिजा हो। किन अब उनीहरू सिंगल एक्लै अब हामी बाँच्छौँ र टेक्छौँ भन्ने उनको विश्वास गुम्यो, आत्मविश्वास गुम्यो। अब एजेन्डाका आधारमा हैन सबै मिलेर कसरी बाँच्ने भन्नेमा गए। त्यसकारण यसलाई हामीले यिनीहरूको गिर्दो अवस्था र नेपालमा तीव्र रूपमा परिवर्तन हुँदै गएको शक्ति समीकरण र त्यसले बदल्न थालेको समीकरणका रूपमा हामी बुझ्नुपर्छ। र हामी यद्यपि शक्तिका रूपमा हामी आफूलाई देखिरहेका छैनौँ, तर एउटा विकास प्रक्रियाका रूपमा, एउटा प्रवृत्तिका रूपमा हामीले जित्दै गएका छौँ र हामी अगाडि बढ्दै गएका छौँ। त्यसैको नतिजा हो यिनीमाथि आएको सङ्कट हैन। यिनी बलियो हुँदा हामी कमजोर हुन्छौँ, हामीमाथि सङ्कट हुन्छ र यिनीहरूमाथि सङ्कट आउनु भनेको हाम्रो अनुकूलता बढ्दै जानु हो, हामी बलियो बन्दै जानु हो। अहिले नेपालमा त्यो प्रवृत्ति देखा परेको छ, त्यो प्रक्रिया देख्छु मैले। त्यसकारणले गर्दाखेरि यसलाई अब सङ्गठित रूपमा कसरी योजनामा ढाल्ने, यसलाई बुझेर ढाल्ने भन्ने हाम्रो दायित्व हो। हामी यो दायित्वभित्र लागौँ र अलिकति राजनीतिक रूपमा, वैचारिक रूपमा राम्रा मान्छेहरू सबै ठोस ढङ्गले एक ठाउँ उभिने कोसिस गरौँ। जसरी यिनले गरिरहेका छन् आफ्नो अस्तित्वको निम्ति र मालिकको निम्ति जो कोसिस गरिरहेका छन्, त्यो कोसिस प्रत्येक देशभक्तहरू हुनुपर्छ एउटा भरपर्दो ठाउँमा जम्मा हुनुको निम्ति। हामी यिनीहरूको यो मोर्चाबन्दीबाट यो कुरा सिक्न चाहिँ धेरै कुरा सिक्न सक्छौँ र सिक्नुपर्ने दिशामा पनि हामी जानुपर्छ भन्दा मेरो विनम्र अनुरोध छ।